नमस्ते स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा आज म तिन चारवटा टपिक लिएको छु फर्स्टमा त म तपाईँलाई इन्ट्रेस्ट डिक्लाइन भएको छ भने लेन्डिङमा र डिपोजिटमा कस्तो गरी डिक्लाइन भएको छ त्यो पार्टमा हामी डिस्कसन गर्छौँ र अर्को भनेको चाहिँ इकोनोमिक केही इन्डिकेटरहरू पब्लिस गर्छ राष्ट्र ब्याङ्कले त्यो पार्टमा हामी के गर्छौँ डिस्कसन गर्छौँ र सँगै तपाईँले धेरै मिडियाले के देख्नुहुन्छ छ भन्दाखेरि चाहिँ तिन चारवटा ब्याङ्कले चाहिँ बोनस बाँड्न पाउँदैन भनेर चाहिँ धेरै मिडियाहरूले चाहिँ के गरेको छ भन्दाखेरि तपाईँले पब्लिस गरेको छ भने एक्ज्याक्टमा के हो त्यो कुरा हामी के गर्छौँ डिस्कसन गर्छौँ र नेप्से बडो पनि र धेरै के गर्यो भन्दाखेरि जस्तै तपाईँले घटेको पनि देख्नुभयो भने अबको स्ट्राटेजी केले नै वास्तव सेल गरेर बस्ने या फेरि एडिसनल बाई गरेर चाहिँ बाई गर्ने अथवा होल्ड गर्ने अथवा सेल गर्ने के गर्ने यी सबै कुराहरू हामी के गर्छौँ आजको यो भिडियोमा डिस्कसन गर्नेछौँ र सँगै मेरो क्लास छ सन्डेदेखि तपाईँले फिजिकल क्लास जोइन गर्न सक्नुहुन्छ यदि तपाईँले क्लास लिन मन छ भने तपाईँले यो साढेभन्दाको नम्बर छ त्यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ फर्स्टमा त मेरै वेबसाइटमा गयो वेबसाइटमा गइसकेपछि तपाईँले यहीँ तपाईँले देख्नुभयो भने यहाँ लिङ्क छ यहाँ लिङ्कमा तपाईँले इन्ट्रेस्ट रेट तपाईँले देख्नुहुन्छ इन्ट्रेस्ट रेट देख्दाखेरि मैले यहाँ डिपोजिटमा तपाईँले क्लिक गर्नु भने डिपोजिटमा अनि फिक्स डिपोजिट दुईवटा हेरिन्छ जहिले पनि एउटा लोनमा होम लोन र यतातिर भनेको चाहिँ फिक्स डिपोजिटिटिटिटिटको र यहाँ कमर्सियल ब्याङ्क राखौँ कमर्सियल ब्याङ्क राख्दाखेरि चाहिँ हामीले लोएस्ट इन्ट्रेस्ट रेट तपाईँले हेर्दाखेरि चाहिँ सबैभन्दा कम कसको छ भन्दाखेरि फोर पोइन्ट टू टू भन्ने कृषि विकास ब्याङ्कको जुन चाहिँ पहिला एनआइसीको थियो एनआइसीले के लेभलमा इन्क्रिज गरेको देखिन्छ भनेपछि त्यसै गरी हिमालयको कम त्यसै गरी एससिबी त्यसै गरी एसबिआई एनएमबी गर्दै के छ हामी लेन्डिङको डिपोजिटको इन्ट्रेस्ट के गरेछ डिक्लाइन फेजमा छ अथवा डिक्रिज भइरहेछ भने एनआइसीको कति आए त भन्दाखेरि तपाईँले हेर्ने भने एनआइसीले कति इन्क्रिज गर त भने तल हेर्न सक्नुहुन्छ सबैभन्दा लास्टबाट तपाईँले हेर्दाखेरि चाहिँ एनआइसिसिसिआई कति छ भन्दाखेरि सेभेन पोइन्ट फाइभ पर्सेन्ट के गरेछ डिक्लेयर गरेछ छ यो थ्री मन्थको इन्ट्रेस्ट चाहिँ के लेभलमा इन्क्रिज नै देखिन्छ एनआइसिसिआईको अरूको सबै के देखिन्छ भन्दाखेरि डिक्लाइनै देखिन्छ त्यसै गरी होम लोनमा तपाईँले हेर्ने भने होम होमलोनको चाहिँ तपाईँ लोन होम लोनमा जानुहुन्छ लो लो होम लोन जाँदाखेरि हामीले कमर्सियल हेर्छौँ कमर्सियल हेर्दाखेरि चाहिँ हामी लो इन्ट्रेस्ट हेर्छौँ भनेपछि नर्मल्ली आरबिबीको सेभेन पोइन्ट एट सेभेन पर्सेन्ट गर्दाखेरि चाहिँ यसरी तपाईँले लोबाट हेर्नु पर सबैभन्दा हाइएस्ट कति छ भन्दाखेरि अहिलेसम्म हेर्ने भने नेपाल एसबिआईको फिफ्टिन पर्सेन्ट अथवा पाएमको चाहिँ टेन पोइन्ट थ्री भनेपछि जति एक्सपेक्टेड थियो लोनमा घट्नुपर्ने त्यो घटेको देखिँदैन है त्यो नदेखिएको के त किन चाहिँ लेन्डिङमा घटाइरहेको छैन भन्दाखेरि चाहिँ यसको रिजनै एउटा मात्रै के छ भन्यो भने तपाईँले यहाँ केही न्युजहरू पनि हेर्नुभयो केही न्युजमा के हेर्नु भन्दाखेरि चाहिँ धेरै ब्याङ्कले चाहिँ एकचोटि बोनस दिन पाउँदैन भनेर बो सुन्नुभयो त्यो सुन्दाखेरि चाहिँ तपाईँले मैले यहाँ कि फाइनेन्सियल इन्डिकेटर लगेँ र जहिले पनि के गर्नुपर्छ भन्दाखेरि प्रत्येक क्वार्टरमा चाहिँ प्रत्येक क्वार्टरको के गर्नुपर्छ उसले सिएआर साढे आठ पर्सेन्ट के गर्नुपर्छ मेन्टेन गर्नुपर्छ एट पोइन्ट फाइभ भने यहाँ के के देखिन्छ त भन्यो भने एनआइसिसिआको कति छ भन्यो भने एट पोइन्ट जिरो फोर भने चाहिँ एट पोइन्ट फाइभ पर्सेन्ट के गरेको छैन मेन्टेन गरेको छैन त्यसै गरी हेर्ने भने प्रभुको तपाईँले हेर्दाखेरि चाहिँ कति छ भन्दाखेरि एट पोइन्ट वान टू छ यसले पनि के गरेको छैन एट पोइन्ट फाइभभन्दा बिलो छ मेन्टेन गरेको छैन र कुमारीको तपाईँले हेर्ने भने एट पोइन्ट जिरो थ्री यसले पनि के गरेको छैन मेन्टेन गरेको छैन अनि चाहिँ एनआइसीले प्रभुले र कुमारीले के गर्नु पाउँदैन भन्दाखेरि यही बेसिसमा यसले बोनस यो वर्षको बोनस दिन पाउँदैन र यो बोनस तिर्न पाउँदाखेरि जस्तै कि सिआर अहिले पनि फेरि प्रब्लम अहिले अझै पनि यो यो चाहिँ अझै धेरै के गर्न सक्छ भन्दाखेरि प्रब्लम हुनसक्छ किन भन्दाखेरि चाहिँ अबको असार इन दुई हजार एक्कासीमा यसले साढे आठ मेन्टेन गरेर हुँदैन यसले कति मेन्टेन गर्नुपर्छ भन्दाखेरि चाहिँ बफर लिएको छ जुन क्यापिटल एडुकेसीको छ त्यो बफर लिएको छ त्यो जिरो पोइन्ट फाइभ पर्सेन्टले के गर्छ इन्क्रिज हुन्छ भनेको मतलब यो अहिले पो साढे आठ छ साढे आठ त पुऱ्याउन सकिरहेको छैन एनआइसी कुमारी र प्रभुले भने यो अब अर्को साल के गर्छ इन्क्रिज गरेर पोइन्ट फाइभ भनेपछि नाइन पर्सेन्ट के गर्नुपर्छ यसलाई पुऱ्याउनु पर्ने हुन्छ भनेपछि यदि नाइन पर्सेन्ट पुऱ्याउनु पऱ्यो भने धेरै ब्याङ्कहरूले के गर्दैन भन्दाखेरि चाहिँ आफ्नो एडिकेसी के गर्न सक्दैन मेन्टेन गर्न सक्दैन अनि यदि सबैभन्दा अहिलेको प्रेसर के छ त भन्दाखेरि अब एनआइसी हिसाबले तपाईँले लेन्डिङ इन्क्रिज गर्न सक्दैन जब लेन्डिङ इन्क्रिज गर्नै सक्दैन भने उसले के गर्दैन भन्दाखेरि चाहिँ इन्ट्रेस्ट नघटाउँदा पनि केही फरक पर्दैन त्यही भएर तपाईँले अहिलेको केसेस भने के देखिरहेछ भन्दाखेरि एडिक्वेसी मेन्टेन गर्नलाई प्रब्लम भएर चाहिँ धेरै ब्याङ्कहरूले के गरेछन् भन्दाखेरि लेन्डिङको इन्ट्रेस्ट घटाइरहेको छैन त्यही भएर डिपोजिटको घटाइरहेछ भने लेन्डिङको के गरेछन् घटाइरहेको छैन भनेपछि नबिल पनि के छ एट पोइन्ट नाइन थ्री भनेपछि एकदमै बोर्डर लाइनमा छ त्यसै गरी हेर्ने भने हिमालयन ब्याङ्क तपाईँले एट पोइन्ट सेभेन जिरो भनेको एकदमै के छ बोर्डर लाइनमा छ र एनआइसीको त तलब हुनै भयो बो, त्यसै गरी माछापुछरीको पनि कति छ एट पोइन्ट सिक्स सिक्स एकदमै के छ बोर्डर लाइनमा छ भने चाहिँ हरेक ब्याङ्कलाई के प्रेसर छ भन्दाखेरि चाहिँ यो एडिकुसी मेन्टेन गर्नलाई के छ एकदमै प्रेसर छ प्लस एट पोइन्ट फाइभ मात्रै मेन्टेन गरेको छैन भने अब नाइन हुँदाखेरि चाहिँ त्यसले कसरी मेन्टेन गर्छ भनेर तपाईँले चाहिँ उ गर्नुपर्ने चाहिँ मैले भनेको के त भने इन्ट्रेस्ट लेन्डिङ कन्डिसन नघटेको रिजन एउटा मात्रै रिजन के हो त यो एडुक्सी र एनआइसी एसिया घुमारी र प्रभु ब्याङ्कले के गरेर सकेन पुरा गर्न सकिरहेको छैन भनेपछि यो पार्टमा तपाईँले हामीले के गर्यौँ भने नि यो डिस्कसन गरौँ अब म सिधा केमा जान्छु भन्दाखेरि टेक्निकल एनालाइसिसमा जान्छौँ टेक्निकल एनालाइसिस जाँदाखेरि तपाईँले देख्नुभयो तपाईँले देख्दाखेरि चाहिँ यो जुन लाइन छ यहाँ हामी टेस्ट गर्छौँ वास्तवमा यसले बाइदिएको छ कि छैन भनेर हामीले सबै प्यारामिटरबाट के गर्छौँ हेर्छौँ भनेपछि फर्स्टमा त म तपाईँलाई फिउरा चाहिँ नै तान्छौँ किन यो टप र यो बटम हुने बित्तिकै चाहिँ भन्दा बढी छ भने हामी रिटेस्ट पनि तान्छौँ र यसरी ताने यसरी तान्दाखेरि तपाईँले मारुबुजी क्यान्डल बना यसले सपोर्ट लिएर के गरो लो लो के के एदी एदी के यो भने इन्क्रिज भनेपछि लगभग के दिएको छ भन्दाखेरि चाहिँ बाहि फेमुना चाहिँ एउटा के दिएको छ बाई दिएको छ र अर्को प्यारामिटरबाट यदि फिमुना यदि मारबोजू आउँछ भने हामी अरू कुनै पनि हेर्दैनौँ फिमोमा पनि हेर्दैनौँ मारबोजेलाई मात्रै के गर्छौँ हामी टेस्ट गर्छौँ भनेपछि यो एउटा मारुबोजी हो मारबोजू बनाइसकेपछि अर्को दिन रिप्लेस गर्यो यो मारबोजूले भनेपछि यदि कुनै मारबोजुले अर्को मार्बजी रिप्लेस गर्छ भने बिफोरको मारबोजे हामी हेर्न छोड्छौँ मान्छे रातोको मारबोजू हेर्दाखेरि चाहिँ तपाईँले हेर्ने भने यो के हुन्छ यो रेजिस्टेन्स भयो यो के भयो सपोर्ट भयो रेटको मान्छे यदि योभन्दा मुनि क्लोजिङ दिन्छु भने एकदमै नेगेटिभ तर एक दुई तिन चार पाँचौँ दिन के गरियो भन्दै ब्रेक गर्छ भने मार्बुजूलाई पनि के दिएको छ भन्दाखेरि ब्रेक गरेर माथि गएको छ भने चाहिँ तपाईँले आत्तिनु पर्दैन सबै प्यारामिटरले के दिएको छ भन्दाखेरि चाहिँ एकदमै बाई सिग्नल चाहिँ दिइसकेको छ मारबुजूले दिइसकेको छ त्यसै गरी हेर्ने भने एमएससिडी तपाईँले टेस्ट गर्नुहोस् एमएससिडीले के गरेछ भन्दाखेरि चाहिँ एउटा बाई दिइसकेको छ त्यसै गरी हेर्ने भने इचिमो क्लाउड तपाईँले टेस्ट गर्नुहोस् इचिमो क्लाउड इन्डिकेटर वे बेस्टमा तपाईँले हेर्दाखेरि चाहिँ इन इचिमो क्लाउडले पनि थर्ड सिग्नलले के गरेछ ब्रेक गरेर माथि भइसकेको अब मात्रै के भन्नु पर्यो भन्दाखेरि चाहिँ योभन्दा क्लाउडभन्दा माथि बस्नुपर्ने हुन्छ त्यसै गरी इएमए तपाईँले हेर्नुभयो भने इएमए क्रस तपाईँले हेर्नु भने यो पनि के गरेको छ बाई सिग्नल दिइसकेको छ भने चाहिँ सबै इन्डिकेटरले बाई सिग्नल दिइसकेको छ सबै प्यारामिटरले बाई सिग्नल दिएको छ भने तपाईँले के गर्नु भने भन्दाखेरि आत्तिनु भएन यो भनेको चाहिँ लोवर हाई तपाईँले चाहिँ बनाउन हायर लो बनाउन आएको हो अब एक्ज्याक्टमा यसले सेल दिएको छ कि छैन भनेर तपाईँले यदि तपाईँले तनाव लिनुभएको छ भने हामी के गर्छ भन्दाखेरि यो इमिडिएट टप हो यो एमिडिएट बटम भयो यो किन यो टप र बटममा चाहिँ पन्ध्र क्यान्डल पुगेको छैन भने मैले के तान्छु भने नि फिबोनाची नै तान्छु एक्सटेन्सन तान्छु यहाँदेखि यहाँ यहाँदेखि यहाँ भनेपछि एटलिस्ट तपाईँले अब चाहिँ टु थाउजन्ड सिक्सटीभन्दा मुनि क्लोजिङ दिन्छ भने तपाईँले के सोच्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले नेगेटिभ सोच्नुपर्ने हुन्छ तर यदि टु थाउजन्ड सिक्सटीभन्दा म दिँदैन भने तपाईँको यो पोइन्ट भने के हुन्छ त सपोर्ट हुन्छ यही पोइन्टबाट के गर्छ माथि जान सक्छ किन भन्दाखेरि जहिले पनि बाइक दिएपछि एउटा लेभलमा डिक्लाइन हुन्छ त्यो चाहिँ हायर लो बनाउन आउँछ भने सेल दिएपछि माथि जान्छ त्यो भने के जान्छ लोवर हाई बनाउन गएको हुन्छ अनि चाहिँ यो प्यारामिटरबाट हेर्दाखेरि चाहिँ एकदमै के देखिन्छ त भन्दाखेरि पोजिटिभ तपाईँले हेर्न सक्नुहुन्छ अनि चाहिँ तपाईँले इन्डिकेटरबाट हेर्नुभयो थ्रिभुनाचीबाट हेर्नुभयो ट्रेन लाइनबाट हेर्नुभयो सबै प्यारामिटर तपाईँले हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ अहिलेको सिग्नल चाहिँ एकदमै बाई सिग्नल नै के देख्छ देखिरहेछ र यति घट्दा पनि तपाईँले आतिर्नुपर्ने कुनै कारण छैन दुई हजार साठीभन्दा मुनि क्लोजिङ दिन्छ भने तपाईँले एउटा लेभलमा आफ्नो स्ट्राटेजी सेट गर्न सक्नुहुन्छ तर जबसम्म दुई हजार साठीभन्दा मुनि क्लोजिङ हुँदैन तबसम्म तपाईँले के गर्नु भन्दाखेरि चाहिँ नेगेटिभ सोच्नु भएन अब यही पार्टमा हेर्दाखेरि चाहिँ अब मन्थली क्यान्डल म तपाईँले देखाइन्छु मन्थली प्यान्ड अस्तिको पनि मैले तपाईँले देखाएँ मन्थली क्यान्डल तपाईँले देख्दाखेरि चाहिँ मन्थली मन्थली मैले टेस्ट गरेँ मन्थली हेर्दाखेरि चाहिँ तपाईँले हामीले के हेर्छौँ भन्दाखेरि चाहिँ यो जुन छ यो अहिलेसम्म नभएको हो यो, यो अहिलेसम्म यहाँ हाई लो बनाएको छैन यही पोइन्ट यही पोइन्ट र यो पोइन्ट थियो भनेपछि यो पोइन्ट के बनाएको छ भन्दाखेरि हाय लो भन्छ अब मात्रै कन्फर्मेसन कहाँ आउनु बाँकी छ भन्दाखेरि चाहिँ यदि योभन्दा माथि गइदियो भने चाहिँ के हुन्छ भन्दाखेरि स्ट्रङ के हुन्छ यो लो कन्फर्म हुन्छ भनेपछि स्ट्रङ लो पनि कन्फर्म हुन्छ अनि यहाँ के हुन्छ क्यारेक्टर पनि के हुन्छ यहाँ चेन्ज हुन्छ भनेपछि एटलिस्ट चाहिँ अहिलेसम्म के देखेर छ भन्दाखेरि यो कहिले पनि हिजो अस्ति चाहिँ नभएको जसरी जान्थ्यो फेरि तलै आउँथ्यो फेरि जान्थ्यो फेरि तलै आउँथ्यो फेरि गयो जा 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 यो चिट्टि मात्र के गरेछ छ भन्दाखेरि यहाँबाट तपाईँले हायर् बनाउँछ कि भन्ने हामीले आश के गरेछ छ भन्दाखेरि चाहिँ नेप्सेमा हामीले मन्थली क्यान्डलमा हेरेको छौँ त्यसै गरी हेर्ने भने सब इन्डेक्समा तपाईँले मन्थलीबाट हेर्दाखेरि चाहिँ अहिलेसम्म यो के छ ट्रेन्ड एकदमै डाउन ट्रेन्ड नै छ मन्थलीबाट ब्याङ्किङलाई के दिएको छैन कन्फर्म दिएको छैन विकास ब्याङ्कलाई हामीले हेरौँ लो यहीँ कन्फर्म गरेको जुन पोइन्ट थियो यो पोइन्ट पनि के गर्यो भन्दाखेरि चाहिँ फर्स्ट हायल्लो कन्फर्म गरेको सेकेन्ड गइसकेको छ अहिले हामी थर्ड लो कन्फर्म गर्न आँट्दैछौँ त्यसै गरी फाइनेन्समा तपाईँले हेर्ने भने फर्स्टमा कुन कन्फर्म गरौँ भन्दाखेरि चाहिँ यो कन्फर्म गरेको छ यो कन्फर्म अथवा यहाँबाट यहाँ पनि तपाईँले कन्फर्म गरेको मान्न सक्नुहुन्छ भने चाहिँ फाइनेन्सले पनि के गरेछ हाइड लो कन्फर्म गरिसकेको छ होटलमा तपाईँले हेर्ने भने यो पोइन्टले के गर्यो भन्दाखेरि कन्फर्म गरौँ बेस्ट थियो यही पोइन्ट के गर्यो भन्दाखेरि चाहिँ यसले कन्फर्म गरेको छ त्यसै गरी हाइड्रो पावरमा तपाईँले हेर्ने भने हाइड्रो पावरले अहिलेसम्म कन्फर्म गरेको छैन जसरी नेप्से छ त्यसरी नै यो छ यदि भोलि गएर यहीँ पोइन्टबाट बढ्छ भने तपाईँले के मान्न सक्नुहुन्छ भन्दाखेरि यो हाइडलो कन्फर्म गरेको मान्न सक्नुहुन्छ र त्यसै गरी इन्भेस्टमेन्टमा तपाईँलाई हेर्ने भने इन्भेस्टमेन्टमा कहाँ कन्फर्म गरेको छ भन्दाखेरि ट्रेन तपाईँले यहीँ पोइन्टमा कन्फर्म गरिसकेको छ यसले यो सेकेन्ड आयल लो यो चाहिँ थर्ड आयर लोमा गइसकेको छ भने चाहिँ इन्भेस्टमेन्ट पनि के देखिन्छ पोजिटिभ नै देखिन्छ लाइफ इन्सुरेन्स तपाईँले हेर्ने भने यहीँ छ यो पोइन्ट नै के हो त आयरलो हो भने चाहिँ सेकेन्ड अहिले के आएछ भन्दाखेरि थर्डमा आइरहेछ त्यसै गरी हेर्ने भने म्यानुफ्याक्चरिङ तपाईँले हेर्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङले यही पोइन्टमा के गरेको छ कन्फर्म गरेको छ मैले यो पोइन्टलाई तपाईँले लिन सक्नुभयो यो अर्को भयो यो अहिले अर्को सेकेन्ड फेजमा गइरहेछ त्यसै गरी माइक्रो uh, फाइनेन्स तपाईँले हेर्ने माइक्रोफाइनेन्स अहिलेसम्म चाहिँ डाउन ट्रेन्ड नै थियो भने तपाईँले यो पोइन्ट भनेको चाहिँ अहिले के गर्नु आँट्दैछ भन्दाखेरि चा चाहिँ फर्स्ट हाई लो तपाईँले कन्फर्म गर्न आँट्दैछ भने चाहिँ माइक्रो माइक्रोफाइनेन्स पनि के देखिन्छ भन्दाखेरि एकदमै राम्रो देखिन्छ त्यसै गरी नन लाइफ तपाईँले हेर्ने भने नन लाइफ पनि यो भने चाहिँ यो पोइन्टमा तपाईँले हेर्न सक्नुहुन्छ अब म वान डेको क्यान्डलबाट आएँ सबैभन्दा बेस्ट इन्डेक्स कुन छ त अथवा कुन चाहिँमा तपाईँले चाहिँ के त बेटर हुन्छ भन्दाखेरि तपाईँले ब्याङ्किङ तपाईँले हेर्ने भने ब्याङ्किङ पनि एउटा लेभलमा चाहिँ पोजिटिभै रिस्पोन्स दिएको छ डेमा विकास ब्याङ्क पनि ठिकै छ फाइनेन्स पनि तपाईँले हेर्ने भने राम्रो क्यान्डल बनाउँदै गइरहेछ भने चाहिँ फाइनेन्सलाई पनि तपाईँले एकदमै हेर्नुपर्ने हुन्छ त्यसै गरी होटल त्यसै गरी हाइड्रो पावर सबै प्यारामिटरबाट तपाईँले हेर्दाखेरि चाहिँ आफ्नै किसिमले तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ एउटा हेर्नुहोस् र सबै चाहिँ इन्डेक्स तपाईँले चेक गर्नुहोस् कुन चाहिँ को सबभन्दा क्यान्डल एकदमै राम्रो छ सबभन्दा राम्रो तपाईँको इन्डेक्स हेर्ने भने अहिलेसम्म चाहिँ फाइनेन्स एकदमै फाइनमा देखिरहेछ त्यसै गरी तपाईँले हेर्ने भने म्यानुफ्याक्चरिङ पहिलेदेखि नै राम्रै थियो त्यसै गरी हेर्ने भने माइक्रोफाइनेन्स एकदमै के गरेछ भन्दाखेरि चाहिँ राम्रो पोजिसनमा गइरहेछ यति बढ्दाखेरि एउटा लेभलमा यति घट्दाखेरि कुनै नेगेटिभ होइन जस्तै कि थर्टी ट्वेन्टी थर्टी पर्सेन्ट बढेर टु टू थ्री पर्सेन्ट रिट्रिस हुन्छ भने कुनै ठुलो कुरो भएन अनि चाहिँ माइक्रोफाइनेन्सलाई पनि तपाईँले वाच गर्नुहोस् अनि सबै इन्डेक्सलाई तपाईँले के गर्नुहोस् एकदमै ध्यान दिनुहोस् र आफ्नै किसिमले के गर्नु छ भन्दाखेरि ट्रेड गर्नुहोस् र एकदमै चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ कुनै पनि प्यारामिटरहरू जस्तै कि राष्ट्र ब्याङ्कको सर्कुलरहरू रा र फाइनेन्सियल इन्डिकेटरहरू र लास्टमा म तपाईँले के भन्छु भन्दाखेरि चाहिँ यही पार्टमा हेर्दाखेरि चाहिँ हामी राष्ट्र ब्याङ्कको इन्डिकेटर पनि हामी एकचोटि हेर्छौँ जुन चाहिँ पब्लिस गरेको छ जुन पब्लिस गरेको छ त्यो हेर्छौँ यहाँ जाँदाखेरि चाहिँ माइक्रो इकोनोमिक्स इन्डिकेटर छ त्यो तपाईँले फलो गर्न सक्नुहुन्छ यहाँ जानुभयो भने यहाँ जिडिपी कन्सट्यान्ट छ त्रिपन्न खर्ब एक्कासी अर्बको जिडिपी छ अनि इन्फ्लासन तपाईँले हेर्ने भने फोर पोइन्ट नाइन फाइभ त्यसै गरी फाइभ पोइन्ट टू सिक्स र फाइभ भनेपछि यहाँबाट डिक्लाइन भयो यहाँबाट केही लेभलमा इन्क्रिज भयो यहाँ फेरि के गरेर डिक्लाइन भएको छ भन्दाखेरि यति जति धेरै कम भयो त्यति धेरै के हुन्छ भन्दाखेरि पोजिटिभ एक्सपोर्ट ग्रोथ हेर्ने भने सेभेन पोइन्ट एकदमै नेगेटिभ हो यो चाहिँ इम्पोर्ट ग्रोथ चाहिँ ने नेगेटिभ हुनुपर्छ झन् बढो भनेपछि वर्कर रेमिटेन्स हेर्ने भने एकदमै के छ डे इन्क्रिज फेजमा छ करेन्ट एकाउन्ट पनि इन्क्रिज फेजमा छ ट्रेड ब्यालेन्स पनि एकदमै इन्क्रिज फेजमा छ त्यसै गरी ग्रस फरेन एक्सचेन्ज पनि के छ एकदमै इन्क्रिज छ र रिजर्भ पनि के छ सबै इन्क्रिज छ भने चाहिँ सबै प्यारामिटरबाट हेर्दाखेरि चाहिँ इकोनोमीबाट हेर्दाखेरि इन्ट्रेस्ट रेट पनि डिक्लाइन हुँदाखेरि लेन्डिङको मात्रै के भन्दा भन्दाखेरि एकदमै लेन्डिङ गर्न नसक्ने कन्डिसन हुँदाखेरि चाहिँ लेन्डिङको इन्ट्रेस्ट ब्याङ्कले घटाइरहेको छैन डिपोजिटिटिटिटिटको इन्ट्रेस्ट घटाइ नै रहेछ इकोनोमी एकदमै सस्टेन भइरहेको छ सबै प्यारामिटरहरू ठिकै छ भने चाहिँ हामीले के सोच्छौँ भन्दाखेरि चाहिँ नेगेटिभ सोच्नु भएन एकदमै के लिनु पऱ्यो भन्दाखेरि चाहिँ पोजिटिभ सोच्नु पऱ्यो र सबै एङ्गलबाट तपाईँले पोजिटिभ सोच्नुहोस् हस् त आजलाई यति नै नमस्ते